नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह 5औं तह प्राविधिक सहायक पदको गण्डकी प्रदेशको लोकसेवा आयोगद्वारा निर्धारित प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम सम्बन्धी जानकारी दिन गइरहेको छु। यहाँहरूले यसभन्दा अगाडि मैले तयार पारेको सङ्घीय सरकारतर्फको प्राविधिक सहायक राजपत्र अनङ्कित प्रथम श्रेणीको लिखित परीक्षाको पाठ्यक्रम जानकारी गराउने क्रममा यहाँहरूको माग बमोजिम यहाँहरूले देश र स्थानीय तहको प्राविधिक सहायकको पाठ्यक्रमको पनि जानकारी गराइदिनु हुन यहाँले कमेन्ट गर्नुभए अनुसार आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई गण्डकी प्रदेशको नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह 5औं तह प्राविधिक सहायक पदको लिखित परीक्षाको पाठ्यक्रमको जानकारी दिन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर यहाँले यस पाठ्यक्रम सम्बन्धी जानकारी लिनुहुन र यसको तयारीमा लाग्नुहुन म यहाँलाई अनुरोध गर्छु। र यसको नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह 5औं तह प्राविधिक सहायक पदको लिखित परीक्षा तयारीका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा महत्त्वपूर्ण सामग्रीहरू रहेका छन्। यी सामग्रीहरूलाई हेरेर यहाँले आफ्नो प्रतिक्रिया राखिदिनु हुन र थप सामग्रीहरू पनि यसै च्यानलमा म यहाँलाई क्रमशः प्रस्तुत गर्दै जानेछु। त्यसको लागि यहाँले यो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्छु। र अब सुरुवात गर्छौँ। नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह 5औं तह प्राविधिक सहायक गण्डकी प्रदेशको लिखित प्रतियोगितात्मक परीक्षाको प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह 5औं तह प्राविधिक सहायक पद यो प्रदेश र स्थानीय तहको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ। यो पाठ्यक्रमको रूपरेखा अन्तर्गत यो पाठ्यक्रमको आधारमा निम्न चरणमा परीक्षा सञ्चालन गरिनेछ। यसलाई 2 चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा र द्वितीय चरणमा अन्तर्वार्ता। यो 2 चरण, प्रथम चरणको लिखित परीक्षा र द्वितीय चरणको अन्तर्वार्ता हुनेछ भने लिखित परीक्षाको पूर्णाङ्क 100 रहेको छ भने अन्तर्वार्ताको पूर्णाङ्क 20 रहेको छ। प्रथम चरणको लिखित परीक्षाको योजना यस अनुसार सेवा सम्बन्धी यसको पूर्णाङ्क जम्मा 100 रहेको छ र उत्तीर्णाङ्क 40 रहेको छ। यसको परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्नहरू रहनेछन् र यसको प्रश्न सङ्ख्या 50वटा प्रश्न 2 अङ्कको दरले 100 अङ्कको रहनेछ भने यसको परीक्षाको समय जम्मा 45 मिनटको परीक्षाको समय रहेको छ। यसैगरी दोस्रो चरण अन्तर्गत अन्तर्वार्ता रहेको छ। यसको परीक्षा प्रणाली मौखिक परीक्षा प्रणाली रहेको छ भने पूर्णाङ्क 20 पूर्णाङ्क रहेको छ। यो पाठ्यक्रम लिखित परीक्षा र अन्तर्वार्ता गरी 2 चरण, यो 2 चरण भनेको लिखित र अन्तर्वार्तालाई छुट्याइएको हो। लिखित परीक्षाको प्रश्न नेपाली भाषामा हुनेछ। लिखित परीक्षाको माध्यम नेपाली भाषा वा अङ्ग्रेजी भाषा र अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन। परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन र सबै प्रश्नहरू अनिवार्य हुनेछन् र खण्ड क र खबाट यथासम्भव ध्येयानुसारका प्रश्नहरू सोधिनेछ, जस अन्तर्गत खण्ड कमा प्रश्न सङ्ख्या 30 रहनेछ र खण्ड ख अन्तर्गतको प्रश्न सङ्ख्या 20 रहनेछ। यसरी जम्मा 50वटा प्रश्नहरू रहनेछन्। आयोगबाट सञ्चालन गर्ने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका कुनै पनि विद्युतीय उपकरणहरू परीक्षा हलमा लैजान पाइने छैन। यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुहरूमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र
द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ र यो पाठ्यक्रम अहिले यसको यहाँ मिति उल्लेख गरिएको छैन। अहिले यो पाठ्यक्रम परीक्षा सञ्चालन हुँदाका बखत यो लागू हुनेछ। पत्र यसको विषय सेवा सम्बन्धी रहनेछ र यसको खण्ड क मा शिक्षा र शिक्षण अन्तर्गत रहेको छ। यसअनुसार पहिलो एकाइमा शिक्षाको परिचय रहेको छ र यस अन्तर्गत शिक्षाको अवधारणा, अर्थ र महत्त्व, त्यसपछि दोस्रोमा शिक्षाका प्रकार, औपचारिक, अनौपचारिक र अनैतिक र यसका उद्देश्य र कार्यहरू। दोस्रो एकाइमा बाल विकास रहेको छ। यस अन्तर्गत मानव वृद्धि र विकासको अवधारणा, प्रारम्भिक बाल्यावस्थादेखि किशोरावस्थासम्मका विशेषताहरू। एकाइ 3 अन्तर्गत सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू रहेको छ। यस अन्तर्गत सिकाइको अवधारणा, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, स्थानान्तरण, सिकाइका सिद्धान्तहरू। यस अन्तर्गत शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न र भूल सिकाइ र अन्तर्दृष्टि सिकाइ, यी विषयवस्तुहरू सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त तेस्रो एकाइ अन्तर्गत रहेका छन् भने चौथो एकाइमा शैक्षिक र शैक्षणिक योजनाहरू रहेको छ। यस अन्तर्गत नगर गाउँ शिक्षा योजना, विद्यालय सुधार योजना, वार्षिक कार्ययोजना, शैक्षणिक योजना, शिक्षण एकाइ योजना, दैनिक योजना र समय तालिका यो शैक्षणिक योजना अन्तर्गत रहेका छन्। यसैगरी एकाइ 5 अन्तर्गत शिक्षण विधि र सामग्रीहरू सम्बन्धी विषयवस्तु रहेको छ र यस अन्तर्गत शिक्षक केन्द्रित विधिहरू र यस अन्तर्गत प्रवचन र प्रदर्शन विधि, अन्तर्क्रियात्मक विधिहरू, प्रश्नोत्तर र छलफल विधि, विद्यार्थी केन्द्रित विधिहरू अन्तर्गत खोज, समस्या समाधान, परियोजना, घटना अध्ययन र सर्वेक्षण विधि र शिक्षण सामग्री र यसको प्रयोग। यो एकाइ 5 को शिक्षण विधि र सामग्रीहरू एकाइ अन्तर्गत रहेको छ। यसैगरी एकाइ 6 मा विद्यालय शिक्षाको पाठ्यक्रमको अध्ययन, यस अन्तर्गत तहगत उद्देश्यहरू, क्षेत्र र क्रम तालिका, विषयगत रूपमा पाठ्यभारको विश्लेषण, यो एकाइ 6 अन्तर्गत विद्यालय शिक्षाको पाठ्यक्रमको एकाइ अन्तर्गतका विषयवस्तुहरू रहेका छन्। एकाइ 7 मा शैक्षणिक मूल्याङ्कन र परीक्षा रहेको छ। यस अन्तर्गत मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनका प्रकार, निर्माणात्मक, निर्णयात्मक, निदानात्मक एवं अक्षराङ्कन पद्धति, मूल्याङ्कनका साधनहरू, लिखित, मौखिक, प्रयोगात्मक र अवलोकन, प्रश्नका प्रकारहरू, वस्तुगत र विषयगत, यसको अर्थ, सबलता र सीमितताहरू, विद्यालय तहको परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, यो एकाइ 7 अन्तर्गत रहेको छ। एकाइ 8 मा कक्षाकोठा व्यवस्थापन, शैक्षणिक सङ्गठन र अन्य सम्बन्धी विषयवस्तु रहेको छ। यस अन्तर्गत विषयवस्तुहरूमा समावेशी शिक्षा र विविधताको व्यवस्थापन, बालमैत्री विद्यालय, शिक्षामा सूचना प्रविधिको उपयोग, विषय शिक्षण, कक्षा शिक्षण र बहुकक्षा शिक्षण, शैक्षणिक सङ्गठन र शिक्षक व्यवस्थापन र विद्यालय सुपरिवेक्षण, यो एकाइ 8 अन्तर्गतका विषयवस्तुहरू रहेका छन्। यसैगरी एकाइ 9 मा शैक्षिक सूचना व्यवस्थापन प्रणाली, विद्यालय, स्थानीय तह र प्रदेश, यस अन्तर्गत तथ्याङ्कको व्यवस्थापन र प्रयोग, तथ्याङ्क विश्लेषण र समस्या पहिचान। एकाइ 10 मा शिक्षक व्यवस्थापन र विकास र यस अन्तर्गत शिक्षक तयारी, शिक्षक अध्यापन अनुमति पत्र र शिक्षक छनौट, शिक्षक नियुक्ति, सरुवा र बढुवा, शिक्षक पेशागत विकास, शिक्षकका सेवा, शर्त र सुविधाहरू। एकाइ 11 आपतकालीन तथा सङ्कटपूर्ण अवस्थामा शिक्षा, एकाइ 12 शैक्षिक योजना तर्जुमा, कार्यान्वयन र अनुगमन, एकाइ 13 वैकल्पिक प्रणालीबाट सिकाइ, यस अन्तर्गत खुला तथा दूर शिक्षा र अनलाइनमा आधारित, यो वैकल्पिक प्रणालीबाट सिकाइ अन्तर्गत एकाइ 13 को विषयवस्तु रहेको छ। अब लागौँ खण्ड ख तर्फ। खण्ड ख अन्तर्गत नेपालको शैक्षिक इतिहास, शिक्षा प्रणाली र कानुन रहेको छ। यस अन्तर्गत शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, शिक्षाको विकासक्रम, विद्यालय र उच्च शिक्षा रहेको छ। यस्तै गरी शैक्षिक कार्यक्रमहरू
एकाइ 3 मा रहेको छ शिक्षाको राष्ट्रिय उद्देश्य र नीति, शिक्षाका संगठन तथा संरचना, शिक्षाको तहगत संरचना, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2050 एवं उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055, यसको गठन, उद्देश्य, विद्यालय र उच्च शिक्षा, पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कन यस सम्बन्धी सिफारिस रहेको छ र विद्यालय सुपरिवेक्षण। यसैगरी एकाइ 5 मा आवधिक योजनामा शिक्षा, यस अन्तर्गत दिगो विकासको लक्ष्य नम्बर 4 नेपाल सरकारको चालु योजनामा शिक्षा, शिक्षाको नीति, शिक्षाको उद्देश्य, नीति र प्राथमिकता, गण्डकी प्रदेशको चालु आवधिक योजनामा शिक्षा, विद्यालय क्षेत्र विकास कार्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यस्तै एकाइ 6 मा शिक्षाका क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू, यस अन्तर्गत सबैका लागि शिक्षा, बाल अधिकार शिक्षा, विद्यालय शान्ति क्षेत्र, शिक्षामा समान अवसर र समतामूलक पहुँच, लैङ्गिक मूल प्रवाहीकरण यस एकाइ 6 अन्तर्गत रहेको छ। एकाइ 7 मा शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी, यस अन्तर्गत प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत तथा माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक तालिम, साक्षरता तथा जीवन पर्यन्त शिक्षा र उच्च शिक्षा यस अन्तर्गत रहेको छ। यस्तै एकाइ 8 मा सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र सम्बन्ध, एकाइ 9 मा शिक्षा सम्बन्धी सङ्घीय र प्रदेश कानुन सम्बन्धी सामान्य जानकारी, यस अन्तर्गत शिक्षा ऐन 2028 संशोधनसहित, शिक्षा नियमावली 2059 संशोधनसहित, गण्डकी विश्वविद्यालय ऐन 2076, गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान ऐन 2076 रहेको छ। यसैगरी राष्ट्रिय शिक्षा नीति 2076, यहाँ पनि 2टा 10 दिएको छ, सायद यो प्रिन्ट मिस्टेक, टाइप मिस्टेक हुनुपर्छ। स्थानीय सरकार सञ्चालन 2074 संशोधन सहितमा शिक्षा सम्बन्धी व्यवस्था, नेपालको संविधानमा भएको शिक्षा सम्बन्धी व्यवस्था र अनुसूचीहरू। एकाइ 12 मा कार्य सञ्चालन तथा व्यवस्थापन, यस अन्तर्गत चिठी पत्रको परिचय, उद्देश्य, प्रकार, प्रयोग र प्राथमिकता। एकाइ 12 मा कार्य सञ्चालन तथा व्यवस्थापन, यस अन्तर्गत चिठी पत्रको परिचय, उद्देश्य, प्रकार, प्रयोग र प्राथमिकता, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकता, फाइलिङ सम्बन्धी जानकारी, टिप्पणी लेखन यो एकाइ 12 मा कार्य सञ्चालन तथा व्यवस्थापन अन्तर्गत रहेको छ। यस्तै एकाइ 13 मा प्रदेश कार्य सञ्चालन विभाजन नियमावली 2074 संशोधन सहित, यसमा शिक्षा र एकाइ 14 मा निजामती सेवा ऐन 2049 संशोधन सहित र निजामती सेवा नियमावली 2050 संशोधन सहित यो विषयवस्तुहरू यो गण्डकी प्रदेशको लोकसेवा आयोगद्वारा निर्धारित 5औं तहको नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह 5औं तहको प्राविधिक सहायक पदको गण्डकी प्रदेशको निर्धारित लिखित परीक्षाको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम यो यसरी रहेको छ। यहाँ स्क्रिनमा देखिरहनु भएको छ अहिले हामीले प्रस्तुत गरेको नेपाल शिक्षा सेवा 5औं तहको प्राविधिक पदको परीक्षा सञ्चालन यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले प्रकाशन गरेको आर्थिक वर्ष 2079-80 को यो पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका हो, जस अनुसार यो प्रदेश निजामती सेवातर्फको 5औं तहको प्राविधिक र अप्राविधिक सबै पदहरूको यो खुला परीक्षाको सञ्चालन हुने महिना कार्तिक महिनाको दोस्रो बुधबार रहेको छ। यसको परीक्षाको सञ्चालन लिखित परीक्षाको सञ्चालन पुष माघ महिनामा सञ्चालन हुनेछ। लिखित परीक्षाको नतिजा माघ फागुन महिनामा हुनेछ भने द्वितीय चरण अथवा अन्तर्वार्ता फागुन चैत महिनामा अन्तर्वार्ता सञ्चालन हुनेछ भने यसको नतिजा चैत वैशाख महिनामा हुनेछ भने यसको अन्तर्वार्ता र सिफारिस जेठ असार महिनामा हुने गरी प्रदेश लोकसेवा आयोगले यो वार्षिक कार्यतालिका प्रकाशन गरेको। यसैगरी स्थानीय सरकारी सेवातर्फको यो 5औं तहको प्राविधिक र अप्राविधिक पदहरूको पनि यो विज्ञापन हुने महिना
कार्तिकको दोस्रो बुधबार रहेको छ। यसको प्रथम चरणको लिखित परीक्षा पुष माघमा सञ्चालन हुनेछ भने लिखित परीक्षाको नतिजा माघ फाउनमा प्रकाशन हुनेछ भने द्वितीय चरण अथवा अन्तर्वार्ताको परीक्षा सञ्चालन फागुन चैत महिनामा हुनेछ। यसको नतिजा प्रकाशन चैत वैशाखमा हुनेछ भने स्थानीय सरकारी सेवातर्फको पनि यो अन्तर्वार्ता र सिफारिस आषाढ महिनामा हुने गरी यो वार्षिक कार्यतालिका प्रकाशन गरेको छ। त्यस कारणले यस अनुसारको यो पाठ्यक्रम अनुसारको नेपाल शिक्षा सेवाको 5औं तहको प्राविधिकतर्फको 5औं तहको यो पाठ्यक्रम अनुसार प्राविधिक सहायक पदको तयारीका लागि महत्त्वपूर्ण विषयवस्तुको रूपमा यहाँलाई यो प्रस्तुत गरेको छु। यस अनुसार सरकारी सेवामा प्रवेशका लागि यहाँलाई यो तयारीका लागि महत्त्वपूर्ण विषयवस्तु रहनेछ भन्ने विश्वास व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।